नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरं तं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगायम्। श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावरु, आज मिति 2080 साल फागुन 27 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको माझ सदा जस्तै आज पनि म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले भगवान बुद्ध जसले दशपारमिता पूरा गर्नुभई बुद्धत्व ज्ञान लाभ गर्नुभयो, त्यसै सन्दर्भमा हामीले दान पारमिता र शील पारमिताका कुराहरू संक्षिप्त रूपमा भए पनि हामीले सकायौँ। त यो दान र शील पारमिता पहिलो र दोस्रो पारमिता हो, त्यसपछि आउँछ नैष्कम्य पारमिता। नैष्कम्य पारमितापछि प्रज्ञा पारमिता, यसरी पारमिताहरू निरन्तर अगाडि बढ्छ। त सबभन्दा पहिला त ओसपल तथागत भगवान शास्त्रले दान पारमिता नै पुरा गर्नुहुन्छ। हामीले दान र शीलको कुरा गर्दाखेरि हाम्रो जीवनमा यो अति नै आवश्यक, हामीले पनि आफ्नो जीवनमा दान गर्ने र शील पालन गर्ने यस्ता कुराहरू भनेको निरन्तर गर्न सके, यसबाट धेरै नै जीवनमा सुखप्रद, लाभदायी, मङ्गलकारी, उपकारी हुन्छ। र दानको कुरा गर्दाखेरि हामीले विभिन्न दानहरूको बारेमा पनि चर्चा गरिसके। भगवान बुद्धले कतिसम्म दान गर्नुभयो भन्ने कुरा विभिन्न जातकहरू, विभिन्न कथाहरूले प्रस्त पारेका छन् होइन। अन्तिममा आएर भगवान बुद्धको यो बोधिसत्वको रूपमा अन्तिम जन्म हाम्रो विशन्तर राजकुमारको जन्म, विशन्तर राजकुमारको जन्ममा भगवान बुद्धले कतिसम्म दान गरे त सारा तपाईँको चाहिँ जो जसलाई जे जे चाहिन्छ सारा तपाईँको चाहिँ राज्यमा दानशालाहरू बनाएर, त्यो त बाहिरी धन सम्पत्ति मात्रै दान गरेको कुराहरू भयो, आफ्नो छोराछोरीहरू पनि दान गर्नु सक्नु भनेको त कसले सक्छ? अहिलेको जमानामा छोराछोरीहरू कसैले दान माग्दैमा दिन सक्छ र होइन? अहिले भन्देहरूले उपासक उपासिकाहरूलाई, ल उपासक उपासिकाहरू तपाईँहरूको छोराछोरीहरू चाहिँ प्रवज्ञा गरिदिनु पर्यो, भन्दे गुरुमा बनाइदिनु पर्यो भनेर माग्दाखेरि पनि त दिन सक्दैन। साँच्चै दान त कसरी दिन सक्छ र? सक्छ सक्दै। अब प्रवज्ञा हुनु भनेको त अत्यन्त राम्रो कुरा हो नि होइन र?
आफ्ना छोराछोरीहरु तपाईँको चाहिँ अशोक महाराजले आफ्ना छोराछोरीहरुलाई पनि बुद्ध शासनमा दानै गरेको महेन्द्र संगमित्रा बुद्ध शासनमा प्रभुजीर भएर गए। बुद्ध शासनको अंश कसरी लिन पाइन्छ होला भन्ने कुरालाई जान्नको निमित्त एउटा उत्सुकताको कारणले गर्दाखेरि थाहा पाए कि बुद्ध शासनमा आफ्ना छोराछोरीहरू दान गरियो भने बुद्ध शासनको अंश पाइन्छ भन्ने कुरा थाहा पाइसकेपछि आफ्ना छोराछोरीहरूलाई पनि दान गरे। अब त्यही अशोक महाराजको आफ्ना छोराछोरीहरू बुद्ध शासनमा त्यसरी प्रवर्जित भएकै कारणले गर्दाखेरि अत्यन्त धर्मप्रचारहरू भए, राम्रो भयो नि त। प्रवजा हुनु त अत्यन्त राम्रै कुरा हो नि त। तपाईँहरूलाई कस्तो लाग्छ? राम्रै लाग्छ। अहिले भन्थे पनि प्रवजे भएर त तपाईँहरूलाई देश नगर्न पाएको नि। प्रवजे नभइदिएको भए त कसरी तपाईँको देश नगर्छ? राम्रै कुरा हो यो त भन्छ। त तपाईँहरूलाई चाहिँ ल त त्यसो भए राम्रो काम कुरामा किन ढिला गर्नु? तपाईँको छोराछोरीहरू पनि यसो प्रबुद्ध गराइदिनु पर्यो, ल बुद्ध शासनमा दान गर्नु पर्यो भन्यो भने सक्छ होला त? सक्दै सक्दैन, गाह्रो छ। अब त्यस्तो राम्रो काममा प्रबुद्ध भएर त्यस्तो कुशल कर्म असल कर्म गर्नमा त हामीलाई त्याग गर्न गाह्रो भनेपछि साँच्चैकै बोधिसत्वहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यसरी दान गरेर पठाउनु भनेको त कति कठिन कति मुस्किलको काम भन्ने कुरा तपाईँ हामीले यसो सोद्धा पनि थाहा हुन्छ। हामीले त सोध्न पनि सक्दैन तपाईँको त्यस्तो कठिन त्यस्तो होइन गाह्रो कार्य त बोधिसत्व बेसन्तर राजकुमारले त यो का यो पुण्यको अनुभवले बुद्धत्व ज्ञान लाभ गर्न सकौँ भनेर छोराछोरी दान गर्थे। त्यस्तोसम्म गर्न सक्नु गर्नु पर्दो रहेछ बुद्ध बन्नको निमित्त होइन। आफ्नो श्रीमती पनि दान गरे तपाईँको, तपाईँले बेसिन्द्र राजकुमारको जातक त महाजातक हो त्यो, तपाईँले सुन्नु भएकै होला। पन्थेले देश नगरेको हो 2 वर्ष अगाडि जति होला। भनेपछि बुद्ध त्यत्तिकै सजिलै किसिमले बनेको त पक्कै होइन। आफ्ना अङ्ग प्रत्यङ्गहरू पनि दान गर्ने होइन। यो सन्दर्भमा तपाईँको जहिले पनि अग्रपन्थीमा आउँछ शिवी जातक र महासट्टुको कथा। शिवी जातकमा त आँखाै छिकेर दान गरे। त्यो ब्राह्मण जसले चाहिँ आँखा दान लिन आए त्यो ब्राह्मण पनि सानचुने ब्राह्मण होइन, इन्द्र महाराजै आएको। त्यो ब्राह्मणले त तपाईँको चाहिँ अन्धो ब्राह्मण भनेर चाहिँ आँखा दान लिन आए, एउटै दान मागेको, दिने अवसर आएको बेलामा दुइटै दान दिनुपर्छ भनेर चाहिँ शिवी राजाले दुइटै आँखा दान गरे। कसरी सक्छ होला त? तपाईँलाई कसैले चाहिँ केही तपाईँको अङ्ग माग्यो भने दिन सक्छ त तपाईँले? गाह्रो छ नि। अब तपाईँको चाहिँ महासत्वको कोठामा एउटा चाहिँ बाघहरूलाई डमरूहरूलाई बाघलाई डमरूहरूलाई बचाउनको निमित्त आफ्नो मासु काती काती खुवाएको
बिचरा बाघ र दमुरहरूले खान नसकेपछि के गर्ने त? आफूले नै काटेर खुवाउनु पर्यो नि त। अब कसरी काट्यो होला तपाईँको त्यो मासु, कसरी काट्यो होला, कति दुख्दो होला, रगत कति बग्यो होला। मासु नै आफूले आफ्नो मासु काट्ने, हाम्रो आफ्नो आफूलाई यसरी चिमट्दाखेरि पनि कति दुख्छ होइन र? अब सियोले अलिकति यसमा अलिकति खोल्दाखेरि त कति दुख्छ यो शरीरमा भनेपछि त आफ्नो मासु आफैले काटेर बाघको मुखमा हाल्दै खुवाउँदै, बाघको मुखमा हाल्दै खुवाउँदै, त्यो चान्चुने काम होइन, त्यो सजिलो काम होइन। त्यसैले बुद्ध बन्ने भनेको दान पारमिता, दान उपपारमिता, दान परमत्थ पारमिता, तपाईँको ज्यानै दिनुपर्ने, तपाईँको प्राणै दिनुपर्ने, परहित उपकारको लागि कति दान गर्नुपर्छ, परहित उपकारको निमित्त कति दान उपपारमिता पुरा गर्नुपर्छ, परहित उपकारको निमित्त कति दान परमत्थ पारमिता पुरा गर्नुपर्छ, अनि बल्ल तपाईँको चाहिँ बुद्ध बन्ने हो। त्यत्तिकै बुद्ध बन्न सकिँदैन, त्यत्तिकै बुद्ध बन्ने पनि होइन यो संसारमा। अब तपाईँको भगवान् बुद्धले शील पारमिताहरू पुरा गर्दै गर्दाखेरि पनि आफ्नो शीललाई कति रक्षा गर्छ, शील गुण धर्महरूलाई, तपाईँको निरन्तर विकास गर्छ, आफ्नो चारित्रशील, आफूले गर्नुपर्ने कर्तव्य धर्महरू होइन, र शील पारमिताको हिसाबबाट भन्ने हो भने मैत्री पारमिता त हुन्छ नै। शील पारमितामा तपाईँको मैत्री र करुणाको अनुपम उदाहरणहरू दिनुहुन्छ भगवान् बुद्धहरूले होइन, तपाईँको कर्तव्य धर्मको अनुपम उदाहरणहरू दिनुहुन्छ भगवान् बुद्धहरूले। अस्ति तपाईँहरूको लागि चुलनन्दीय जातकहरूदेखि लिएर आफ्नो आमाको लागि आफ्नो ज्यानै दिने होइन, त्यो एउटा छोराछोरीहरूको आमा बुवाहरूप्रति गर्नुपर्ने कर्तव्य धर्महरू जति छन् त्यो सबै चारित्रशील अन्तर्गत पर्छ, चारित्रशील अन्तर्गत पर्छ। तपाईँको बोधिसत्वहरूले बरु आफ्नो ज्यानै जाओस् तर आफ्नो कर्तव्य धर्मलाई छोड्दैन, आफ्नो कर्तव्य धर्मलाई पुरा गरेरै छोड्छ। श्याम कुमारको श्याम जातकमा आफ्नो आमा बुवाहरूलाई सम्झेर आफ्नो आफ्नो प्राण जानुभन्दा पनि अब अन्डो आमा बुवाहरूले कसरी जीवनयापन गर्ला भन्ने चिन्ता हुन्थ्यो बोधिसत्वहरूलाई, आफ्नो प्राण जानुमा कुनै अफसोसको कुरा भएन, अफसोसको कुरा भएन। त्यसरी चाहिँ तपाईँको चाहिँ बोधिसत्वहरूले शिलपारमिताको शिलपारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि अनुपम उदाहरणहरू दिनुहुन्छ, अनुपम उदाहरणहरू दिनुहुन्छ। यसरी दान पारमिता र शिलपारमिताका कुराहरू भित्तालाई मात्रै हामीले यसो हेर्ने हो भने पनि अत्यन्त कठिन काम हो, अत्यन्तै कठिन गाह्रो। हामीलाई त यो दुईटा मात्रको कुरा गर्दाखेरि पनि अत्यन्त गाह्रो कठिन कार्य लाग्छ, अझै भगवान् बुद्धले त नैष्कम्य, प्रज्ञा, वीर्य होइन, अब शान्ति, तपाईँको कति पारमिताहरू भन्छ, त्यो सम्पूर्ण पारमिताहरू पुरा गर्नुपर्ने रहेछ बुद्ध बन्नको निमित्त भन्ने हो भने त ओहो, बुद्ध बन्नु भनेको त सजिलो कार्य त होइन। होइन
दान र सिलको मात्रै कुरा गर्ने हो भने पनि असाध्य कठिन असाध्य गाह्रो होइन। सोच्दाखेरि हामी त त्यो कुराहरू सोच्न पनि सक्दैनौँ, तर बोधिसत्वहरूले बुद्ध बन्नको निमित्त त्यो त्यो हामीले सोच्नै नसकेको कार्य उहाँहरूले गरेर जानु भइसक्यो। त्यति महान कार्य उहाँहरूले त सम्पादन गरेर जानुभयो। अनि बल्ल तपाईँको चाहिँ बुद्ध बन्ने हो। अब त्यो हो आजको लागि तपाईँ दुईवटा मात्र कुरा गरौँ, तपाईँको दान र शीलको मात्र कुरा गरौँ। त्यो दान पारमिता, दान उपपारमिता, दान परमत्त पारमिता, दान गरेर तपाईँको बाहिरी दान, भित्रको अङ्ग प्रत्यङ्ग दान, तपाईँको प्राणै समर्पित गरेको दान। अब शील पारमितामा पनि तपाईँको शीलहरू पारमिता पुरा गर्ने, शील पार पुरा गरेर तपाईँको ज्ञानसम्म गए पनि शील गुण धर्महरूलाई चाहिँ गौरव राख्ने बोधिसत्वहरूको स्वभाव हुन्छ। आफ्नो कर्तव्य धर्म पालन गर्नमा दत्त चित्त भएर लाग्छन्, यो बोधिसत्वहरूको स्वभाव हुन्छ। अब ती सम्पूर्ण दान र शील जुन आज हामीले दुईताको कुरा गऱ्यौँ, त्यो सबै उहाँले पुरा गर्नुभएको, उहाँले चाहिँ फलना धिस्का प्राप्तिको लागि होइन कि उहाँले बोधि ज्ञान लाभ गर्नको निमित्त, सर्वज्ञ बुद्ध बन्नको निमित्त ती सम्पूर्ण त्याग तपस्या र बलिदान गर्नुभएको। त्यो बुद्ध बनिसकेपछि के हुँदो रहेछ त भन्दाखेरि सकल प्राणी मात्रको उद्धार गर्न सक्दो रहेछ। बुद्ध बनिसकेपछि मनुष्य र देवताहरूको लागि पनि ज्ञान बाँड्न सक्दो रहेछ, सुख र शान्तिको विचार पनि गर्न सक्दो रहेछ बुद्धहरूले, होइन। अरूले त त्यति जति बुद्धहरूले गर्न सक्छ त्यति अरूले त गर्न सक्दैन। त्यसैले म पनि बुद्धै बनेर यो लोकमा सकल प्राणीहरूको उद्धारै गर्छु, दुःखमा परिरहेकाहरूलाई दुःखबाट मुक्त गर्छु, होइन। अन्धकारमा तृष्णा र अविद्याको अन्धकारमा परिरहेकाहरूलाई प्रज्ञाको ज्योति दिन्छु, होइन। जन्म र मरणको त्यो भवचक्रमा घुमिरहनेहरूलाई त्यो जन्म र मरणको चक्रबाट मुक्त गराइदिन्छु। त्यो महाकरुणा हो, त्यो महाकरुणा, महाकरुणा चित्त हुनेहरूले त्यस्ता कुराहरूको सोच विचार गरेर त्यस्तो कार्य पनि गर्न सक्छ। त्यसैले मैत्री र करुणा, महामैत्री महाकरुणा बुद्धहरूसँग हुन्छ। सकल प्राणी मात्रहरूको लागि पक्षे पाठ काखा पाखा भेदभाव नगरिकन सम्पूर्ण प्राणी मात्रहरूलाई आफ्नै परिवार जस्तो सम्झेर बुद्धहरूले सबैको उपकार गर्नुहुन्छ, सबैको उपकार गर्नुहुन्छ। अब हामी पनि दुःखमा परिरहेका छौँ, जन्म र मरणको त्यो सिलसिलामा हामी अगाडि बढिरहेका छौँ, होइन। जन्म भयो, वृद्ध भयो, रोगी भयो, मरण भयो, जन्म भयो, यसरी चाहिँ भवचक्रको सिलसिला हाम्रो चलिरहेको कयौँ युगौँ बितिसक्यो। अहिले पनि हाम्रो भवचक्रलाई टुङ्गो लगाउन सकेको छैन, यो पनि एउटा दुःखै हो, यो पनि एउटा दुःखै हो। अब यो दुःखबाट मुक्त हुने चाहना कसलाई नहोला, सबैलाई हुन्छ। अविद्या र तृष्णाको अन्धकारमा डुबेर तपाईँको बाटो बिराएका छौँ हामीले, यो पनि एउटा दुःखै हो, यो पनि एउटा दुःखै हो। दुःखको सागरमा हामी त डुबिरहेका छौँ, दुःखको सागरमा डुबिरहेका छौँ। त यो सम्पूर्ण दुःखको सागरबाट तार्ने, होइन, अविद्या र तृष्णाको अन्धकार वा अन्धकारलाई हटाएर प्रज्ञाको ज्योति फैलाउने, जन्म र मरणको त्यो भवचक्रबाट मुक्त गरेर
परम सुख शांत निर्वाण धर्मलाई साक्षात्कार गराउने उद्देश्यले नै भगवान बुद्धले त्यत्रो पारमिताहरू पुरा गर्नुभएको, उपपारमिताहरू पुरा गर्नुभएको, परमत्थ पारमिताहरू पुरा गर्नुभएको भनेपछि उहाँ बुद्ध बनिसकेपछि उहाँले त्यो दुःखबाट मुक्त हुने मार्ग पनि देखाइदिनु भयो, त्यो अन्धकार हटाउने प्रज्ञा पनि जगाइदिनु भयो। भनेपछि उहाँले जति पनि पारमिताहरू पुरा गर्नुभयो त्यस्तो दुःख कस्तो उहाँले सहनुभयो, त्याग तपस्या र बलिदानको अनुपम उदाहरणहरू दिनुभयो, त्यो के को लागि भयो त, कसको लागि भयो त, के को लागि भयो, कसको लागि भयो त, तपाईँ हामी सबैको लागि भयो नि त। किन तपाईँ हामी सबैको लागि भयो त भन्दाखेरि तपाईँ हामी सबै त्यही दुःखमा परिरहेका छौँ नि त, अविद्या र तृष्णाको अन्धकारमा हामी डुबिरहेका छौँ नि त, जन्म र मरणको त्यो भवचक्रमा घुमिरहेका छौँ नि त। हो, त्यो सम्पूर्णबाट मुक्त दिलाउनको निमित्त नै भगवान् बुद्धले त्यस्तो पारमिता पुरा गरेको हो भने त्यो त तपाईँको लागि पनि भयो नि त, मेरो लागि पनि भयो, उसको लागि पनि भयो, उहाँको लागि, उहाँको लागि, सबैको लागि भयो नि त। त्यसैले उहाँले त्यो पारमिता पुरा गरेर जुन बुद्धत्व ज्ञान लाभ गर्नुभयो हो, त्यो ज्ञान भएको समयमा, यानि कि बुद्ध शासन रहेको समयमा हामी मनुष्य भएर जन्म लिन पाउनु कतिको सौभाग्यको विषय रह्यो त। अब त्यो बुद्ध शासनमा हामी मनुष्य भएर मात्र जन्मेका होइनौँ, भगवान् बुद्धको त्यो दुःखबाट मुक्त गरिदिने सधर्म श्रवण गर्न पाउनु पनि कतिको सौभाग्यको विषय भयो त, होइन? र अर्को कुरा भनेको बुद्ध शासनप्रति अगाध श्रद्धा राखेर जिउनु पाउनु पनि कतिको सौभाग्यको विषय भयो त, होइन र? र अर्को कुरा, तपाईँको बुद्ध शासनमा रहेर हामीले दान शील भावनादि कुशल कर्म गरिरहन पाउनु पनि हाम्रो लागि कतिको सौभाग्यको विषय भयो त। ल हेर्नुहोस् त, बुद्ध शासन रहेको यो समयमा मनुष्य भएर जन्म लिए तापनि कतिको तपाईँको सधर्म श्रवण गर्ने अवसर हुँदैनन्, कतिको बुद्ध शासनमा श्रद्धा नै हुँदैन, कतिले तपाईँको दानशील भावनादि कुशल कर्म गरिरहे तापनि बुद्ध शासनभित्र तपाईँको दानशील भावनादि कुशल कर्म गर्न पनि पाउँदैन मनुष्य भएर जन्मे तापनि। अब बुद्ध शासनमै यो किन गर्नुपर्ने रहेछ त भन्दाखेरि, बुद्ध शासनमा मात्रै तपाईँको दुःखबाट मुक्ति दिने मार्गहरू पाइन्छ, फलहरू पाइन्छ, बुद्ध शासनमा मात्रै पाइन्छ त्यो मार्ग फल भनेको, अन्यत्र पाइँदैन तपाईँको। तपाईँको श्रोतापन्न, सकृतागामी, अनागामी र अरहन्त भनेको त्यो मार्ग फल अन्यत्र पाइँदैन, बुद्ध शासनमा मात्रै पाइन्छ, उपासकोपासक बुद्ध शासनमा मात्रै पाइन्छ। त्यो मार्ग फल पाएपछि मात्रै तपाईँ दुःखबाट मुक्त भएर जाने हो, होइन? नत्र भने मार्गफल तपाईँले प्राप्त नगरेसम्म तपाईँको जीवनको चक्र त घुमिरहन्छ, भवचक्र त घुमिरहन्छ, संसारिक भवचक्रमा घुमिरहनुपर्छ, अविद्या र तृष्णाको सागरमा डुबिरहनुपर्छ, दुःखको सागरमा परिरहनुपर्छ। मार्ग फल बुद्ध शासनमा मात्रै रहने भएको कारणले गर्दाखेरि बुद्ध शासन रहँदाखेरि मनुष्य भएर जन्म लिन पाउनु, बुद्ध शासनमा सधर्म श्रवण गर्न पाउनु, बुद्ध शासनमा अगाध श्रद्धा राख्न पाउनु र बुद्ध शासनमा दानशील भावना रूपी कुशल कर्म गर्न पाउनु पनि असाध्यै सौभाग्यको विषय हो, असाध्यै सौभाग्यको विषय हो। तपाईँ हामीले त भाग्यमानी सम्झिनुपर्छ साँच्चै के भन्ने हो भने,
किन त भन्दाखेरि सम्पूर्ण दुःखबाट मुक्त गरिदिने परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गरिदिने यो शासनमा म जन्म लिन पाएँ, यो शासनमा मैले श्रद्धा अगाध रूपमा राख्न पाएँ, यो शासनमा मैले सधर्म श्रवण गर्न पाएँ, होइन धर्म देशनाहरू भगवान बुद्धका ती अमृतमय वचनहरू भगवान बुद्धका ती ज्ञानका ज्योतिहरू मैले आफ्नो हृदयमा बाल जगाउन पाएँ र त्यो बुद्ध शासनमा मैले दान गर्न पाएँ, शील पालन गर्न पाएँ, ध्यान गर्न पाएँ, मेरो यो लागि सौभाग्यको विषय हो। धन्य मान्नुपर्छ, धन्य मान्नुपर्छ उपासक उपासिका। यो हाम्रो लागि साँच्चैकै सौभाग्यको विषय हो। अब यो बुद्ध शासन हामीलाई कसरी जोड्यो त भन्दाखेरि, जब भगवान बुद्धले पारमिता गुण धर्म सम्पादन गरेर बुद्धत्व ज्ञान लाभ नगरेको भए त यो बुद्ध शासन त हामीलाई प्राप्त हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसैले भगवान बुद्धले जति पनि यो पारमिताहरू पुरा गर्नुभयो कसको लागि पनि हो त भन्दाखेरि, तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। उहाँ तथागत भगवान शास्त्राको आफ्नो लागि मात्र त हुँदै होइन, आफ्नो लागि मात्रै उहाँले त्यही त्यो पारमिता पुरा गर्नुभएको भए त, आफ्नो लागि मात्र भइदिएको भए त उहाँले चाहिँ दीपङ्कर तथागतको अगाडि सुमेध ऋषि भएकै बेलामा उहाँले आफूलाई चाहिँ तारेर तरेर जान सक्थ्यो, उहाँ दुःखबाट मुक्त भएर जान सक्थ्यो नि त उहाँ, होइन? सबैको उपकारको लागि म बुद्धै बन्छु, म पारमिता पुरा गरेरै छोड्छु भनेर उहाँ निरन्तर लाग्नु भयो नि त, निरन्तर लाग्नु भयो नि त। अहिलेको हाम्रो गौतम बुद्धले पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि, दश पारमिता, दश उपपारमिता, दश परमत्त पारमिता पुरा गर्दै गर्दाखेरि चार असङ्ख्य 1,00,000 कल्पसम्म बिताउनु भयो। यो समय भनेको सानोतिनो समय हो र, उहाँ त प्रज्ञाधिक बुद्ध भइकन पनि उहाँले चाहिँ 4,01,00,000 कल्पसम्मको समय अवधि बिताउनु पर्यो त्यो पारमिता गुणधर्महरू पुरा गर्नुभएको। त्यो कसको लागि त भन्दाखेरि, तपाईँ हामी जस्ता अज्ञानी दुःखमा परिरहेकाहरूको लागि, होइन? अविद्या र तृष्णामा डुबिरहेकाहरूको लागि, संसारिक माया मोहको जालमा परिरहेकाहरूको लागि, त्यो जालबाट मुक्त दिलाउनुको लागि, त्यो दुःखको सागरबाट तार्नको निमित्त भगवान बुद्धहरूले त्यस्तो पारमिता पुरा गर्नुभयो। अब हामीले त्यस्तो चाहिँ बुद्ध शासन पाएका छौँ, त्यस्तो सद्धर्म श्रवण गर्न पाएका छौँ, त्यस्तो शासनमा दानशील भावनादि कुशल कर्म गर्न पाएका छौँ भने यो शासन जुन प्राप्त गरेका छौँ हामीले, यसलाई हामीले सितिमिति खेर फाल्नु भयो त अब भएन नि। यो शासन रहेको बेलामा हामीले पनि मेहनत परिश्रम उद्योग गरेर यो शासनको हो जुन आनिसंश त हामीले प्राप्त गरेर छोड्नुपर्छ नि, होइन र? त्यो आनिसंश भनेको मार्गफल हो नि त, जुन मार्गफल अन्यत्र पाइँदै पाइँदैन तपाईँको, यो बुद्ध शासनमा मात्रै पाइन्छ तपाईँको, त्यो बुद्ध शासनमा मात्रै पाइने त्यो मार्गफलले मात्रै तपाईँको दुःख निवारण गर्छ। अब यस्तो अवसर हामीलाई प्राप्त भएको छ भने यो आनिसंश प्राप्त गरेर छोड्ने त हो नि, सके त तपाईँको हो यो आनिसंशको रूपमा रहेको, सके त तपाईँले अरहन्त फल प्राप्त गर्ने हो, अरहन्तै भएर जाने हो, अब बहुचक्र मुक्तै भएर जाने हो, दुःखको सागरहरू तारेर जाने हो, होइन? जन्म र मरणको सिलसिलाबाटै छुटकारा पाउने हो नि त। त्यो एक किसिमले सकिएन भने अनागामी हुने हो, अनागामी पनि भएन भने सकृतागामी भए पनि हामीले प्राप्त गर्ने हो, सकृतागामी त भएन भने श्रोतापन्न त पाउने हो, पाउने हो, श्रोतापन्न त पाउने नि पाउने हो।
अब के गर्ने, श्रोतापन्न पनि पाइएन भनेर तपाईँको अर्को जन्म लिने बित्तिकै श्रोता सधर्म तपाईँको प्राप्त हुने बित्तिकै श्रोतापन्न हुने किसिमले चुलो श्रोतापन्न भए पनि तपाईँले त मार्ग त प्रशस्त गर्नै पर्यो, मार्ग त प्रशस्त गर्नै पर्यो। यसरी भगवान बुद्धले हामी उपर त्यस्तो महान कार्य गरेर जान सक्नुहुन्छ भने हामीले त बुद्ध शासनमा दानशील भावनाले कुशल कर्म गरेर सजिलैसँग तपाईँको चाहिँ मार्गफल प्राप्त गर्न सकिन्छ। एउटा न एउटा त प्राप्त गर्ने नै हो यही जीवनमा, यही जीवनमा। अब मार्गफल प्राप्त नगरिकन यो जीवनबाट तपाईँको जानु पर्यो भने कता पर्छ, के हुन्छ, कसरी हुन्छ थाहा छैन नि। त्यसैले जीवनको सुनिश्चितताको लागि तपाईँ हामीले भगवान बुद्धले जुन मार्गफलको बिउ छरेर जानुभयो त्यो मार्गफलको बिउ हामीले आफ्नो हृदयमा बीजारोपण गर्न सकियो भने त तपाईँको जीवन धन्य भयो, तपाईँको जीवन धन्य भयो, तपाईँ मनुष्य भएर जन्म लिएको सार भयो, बुद्ध शासनमा सधर्म श्रवण गरेको पनि सार भयो, बुद्ध शासनमा तपाईँको श्रद्धा उत्पन्न गरेको पनि सार भयो, बुद्ध शासनमा दानशील भावनादि कुशल कर्म गरेको पनि सार भयो। त्यसैले उपासक उपासिकाहरू, जुन चिज दिलाउनको निमित्त भगवान बुद्धले त्यस्तो महान कार्यहरू सम्पादन गर्नुभयो, अब हामीले भगवान बुद्धले जस्तै त्यस्ता महान महान दान गर्नु त परेन होला नि त। तपाईँले मासु काटेर दान गर्नु पर्दैन, तपाईँको अङ्ग प्रत्यङ्ग नै झिकेर दान गर्नु पर्दैन। अहिले श्रद्धा आस्था गौरव राखेर तपाईँसँग भएको आफ्नो अधीनमा रहेको कुरालाई लोभ चित्तलाई हटाएर कसैको उपकारको लागि दिने मात्रै काम हो हाम्रो त। त्यो पनि तपाईँसँग छ भने दिने हो, छैन भने त तपाईँको दिनै पर्छ भन्ने पनि छैन। हरेक चिज दिन सकिन्छ, सम्पत्ति मात्रै दिनुपर्छ भन्ने पनि छैन, होइन र। बोरिसद्धहरूले जस्तो तपाईँको चाहिँ त्यस्तो कठोर कठोर गर्नुपर्ने आवश्यकता छैन, त्यो कठोर तपाईँले गर्न नसक्ने भएको हुनाले नै बोरिसद्धहरूले त्यो गरेर त्यो ज्ञान लाभ गरेर तपाईँलाई मात्र अब तपाईँले खालि अभ्यास मात्र गरे पनि पुग्ने गरी बोधिसत्वहरूले त्यो हाम्रो लागि त्यो त्याग तपस्या र बलिदान गरेर जानु भइसक्यो। तपाईँले त्यति त्याग तपस्या र बलिदान गर्नु आवश्यक छैन। अहिले हामी त कति भाग्यमानी, हामीले त्यस्तो दुःख सहनै परेन। जस्तै उदाहरणको लागि एउटा माता पिता बुबा आमाहरूले कति दुःख कष्ट सहन्छ आफ्नो छोराछोरीहरूको लागि। मेरो छोराछोरीहरूले राम्रोसँग खान पाओस्, लाउन पाओस्, होइन जीवन जिउन पाओस् भनेर आमा बुवाले धेरै कष्ट गरेर थुप्रै चिजहरू कमाएर गइसकेपछि छोराछोरीले त्यस्तो दुःख सहनु परेन नि। हो त्यस्तै नै हो, त्यस्तै नै हो। भगवान बुद्धले त सबै दुःख कष्टहरू सहेर हाम्रो लागि ज्ञानको अंश दिनुभएको छ। त्यही ज्ञानको ज्ञानलाई मात्रै हामीले अब जीवनमा धारण गरेर पालन गरेर अगाडि मात्र बढे पनि पुग्छ, अगाडि मात्र बढे पनि पुग्छ। अब त्यति नै गर्न सकेन भने त तपाईँ जस्तो अभागी को हुनसक्छ र। बुद्ध शासनमा मनुष्य भएर जन्मिएको त खेर गयो, बुद्ध शासनमा तपाईँको धर्म श्रवण गर्न पाएको पनि खेर गयो, बुद्ध शासनमा त्यत्रो श्रद्धा राखेर हिँडेको पनि खेर गयो, बुद्ध शासनमा दानशील भावनादि कुशल कर्म गरेर पनि तपाईँले सही तरिकाले गर्न सकेन भने त्यो पनि खेर गयो, त्यो त दुर्भाग्य भयो नि त। सौभाग्य विषय भनेको त के हो त भन्दाखेरि जन्म लिन पाउनु नै सौभाग्यको विषय भइसक्यो। त्यसपछि तपाईँको सधर्म श्रवण गर्नु, श्रद्धा राख्न पाउनु, दानशील भावनादि कुशल कर्म गर्न पाउनु पनि सौभाग्यको विषय भइहाल्यो। सबभन्दा सौभाग्यको विषय भनेको के हो त भन्दाखेरि बुद्ध शासनमा जन्म लिएर तपाईँले मार्गफल प्राप्त गर्नु जत्तिको सौभाग्य यो संसारमा अरू हुनै सक्दैन। त्यो जत्तिको महान सम्पत्ति भनेको त संसारमा कहीँ पनि पाइँदैन।
भनिएको छ तपाईँको श्रोतापन्न मात्र फल प्राप्त गर्नेहरूले कति सम्पत्ति प्राप्त गरेको जस्तो हुन्छ त भन्दाखेरि नागलोकदेखि देवलोकसम्मको सारा सम्पत्तिहरू यता एकातिर राखेर रा, श्रोतापन्न यतातिर राख्ने हो भने पनि श्रोतापन्नको दाजुमा त्यो सारा सम्पत्तिहरू 16 भागको 1 भाग पनि हुँदैन नि। त्यति महान फल हो त्यो श्रोतापन्न भनेको, श्रोतापन्न मात्रै। त्यसले उपासक उपासिकाहरू, यो शासनमा तपाईँले अर्हन्त भनेको त अलिकति गाह्रै कुरा हो प्राप्त गर्न। यो संसार भनेको चाहिँ अहिलेको यो संसार पनि बडा अजीवको संसार छ होइन। यो संसारमा अर्हन्त हुनको लागि त अलिकति मेहनत त गर्नै पर्छ। अर्हन्त हुन नसके पनि तपाईँ हामीले मेहनत गर्यो भने यही शासनमा यही जन्ममा हामीले श्रोतापन्न फल त प्राप्त गरेर जान सकिन्छ। श्रोतापन्न फल भनेको राम्रोसँग तपाईँले चाहिँ यो सत्काय दृष्टि म मेरो भन्ने भाव छ नि, अत्त भाव भन्छ त्यसलाई चाहिँ। हुन त हामीले व्यवहार गर्दाखेरि म मेरो भनिरहेका हुन्छौँ होइन, तर त्यो प्रकृति हो। त्यसरी व्यवहार गर्दाखेरि म मेरो त भन्नै पर्ने भयो। तर यहाँ सत्काय दृष्टि भनेको चाहिँ म मेरो भने तापनि व्यवहारिक रूपमा भने तापनि त्यो विषयमा चाहिँ आसक्त नहुने। जस्तै हामी हुन्छौँ नि त धनमा आसक्त भएर बसेका हुन्छौँ, म मेरो भनिरहेका हुन्छौँ। यो शरीरमा यो रूपमा पनि म मेरो भनिरहेका हुन्छौँ। छोराछोरीहरूमा म मेरो होइन आसक्त भइरहेका हुन्छौँ। यो संसारमा आसक्त कति न हामीले पाउने जस्तो, तपाईँले जतिसुकै यो संसारमा म मेरो भने तापनि तपाईँले पाउने होइन। आखिरमा तपाईँ मर्ने बेलामा छोडेर जानुपर्छ होइन र? त्यति कुरा त हामी सबैलाई थाहा छ नि। यो संसारमा जति पनि म मेरो भने तापनि म मेरो भन्ने त छैन भन्ने कुरा त हामीलाई थाहा छ नि। यो त थाहा पाउनुपर्छ क्या, त्यति कुरा तपाईँले याद गर्नुपर्छ। अब कति मान्छेहरू तपाईँको धन सम्पत्तिमा आसक्त भएर जिएको हुन्छ, कति मान्छे आफ्नो शरीरप्रति आसक्त भएर जिएको हुन्छ, कति मान्छे हाम्रो पद प्रतिष्ठामा आसक्त भएर जिएको हुन्छ, कति मान्छेहरू आफ्नो छोराछोरीहरूप्रति आसक्त भएर जिएको हुन्छ होइन, कति मान्छे घरमा होइन केमा कति मान्छे श्रीमान श्रीमतीमा आसक्त भएर, यो चाहिँ सत्काय दृष्टिहरू सबै चिजमा आसक्त भएर जिउने, त्यस्ता चिजहरू त्याग्नुपर्छ होइन। यो आत्मा भाव यो सबै चिजहरू त्याग्ने त हो नि सत्काय दृष्टि भनेको। यो मिथ्या दृष्टि जस्तै हो, यो हुँदै नभएको चिजलाई म मेरो नै नभएको चिजलाई म मेरो भन्ने, आखिरमा मर्ने बेलामा के छ र? केही पनि छैन। तपाईँको सबै चिज तपाईँले म मेरो भन्दै गर्दाखेरि पनि मर्ने बेलामा त केही पनि छैन। व्यवहारिक रूपमा म मेरो भन्नुको त्यो सत्काय दृष्टिमा परेन। व्यवहार गर्नको निमित्त त भन्नु पऱ्यो, त्यसमा आसक्त हुनु भएन होइन। र अर्को कुरा उचिकित्सा, सत्काय दृष्टि उचिकित्सा र शीलवर्त परामर्श भनेर भनिन्छ होइन। अब उचिकित्सा भनेको चाहिँ शङ्का सन्देह, यही बुद्ध शासनमा मात्रै हामीले चाहिँ मार्गफल प्राप्त गर्न सकिने होला, अन्यत्र पनि पाउँछ कि पाउँदैन, यसमा होइन होला भनेर बुद्ध शासनप्रति तपाईँको सत्काय उचिकित्सा हुने, बुद्ध धर्मसँग नै अन्तिम शरण हो र हे दान गरेर शिरपालन गरेर ध्यान भावना गरेर यस्तो हुन्छ हो र भन्ने जस्ता कुराहरूमा शङ्का सन्देह हुने, कर्म र कर्मको फलमा शङ्का सन्देह हुने, भगवान् बुद्ध धर्मसँग र शिक्षामा शङ्का हुने, पुनर्जन्म पूर्वजन्म आदि इत्यादिको बारेमा शङ्का हुने, यस्ता उचिकित्साहरू। त भगवान् बुद्धले के भन्नुभएको छ त भन्दाखेरि जस्तो बिउ उस्तै फल, तपाईँले जस्तो बिउ रोप्नु भएको छ त्यस्तै फल पाउँछ, तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमले तपाईँको जन्म पनि हुन्छ। तपाईँले यो जीवनमा राम्रो गर्नुभयो भने राम्रै ठाउँमा जन्म हुन्छ, नराम्रो गर्यो भने नराम्रो ठाउँमा जन्म हुन्छ।
त कर्म र कर्मको फलको सिद्धान्त हो नि त। यस्तै विषयमा पनि शंका सन्देह हुनु, यो शंका सन्देहलाई पनि तपाईँले त्याग्नुपर्छ श्रद्धापन्न हुनु निमित्त। अब मान्नुपर्छ कि ठान्नुपर्छ कि हो बा मैले जस्तो कर्म गरेँ त्यस्तै फल भोग्नुपर्छ, जस्तो बिउ रोपे उस्तै फल प्राप्त हुन्छ भने जस्तो मैले जस्तो कर्म गरेँ त्यो कर्म भनेकै मेरो बिउ हो, कर्म भनेकै मेरो त्यो बिउ हो, त्यसैले त्यो कर्म अनुसारको मैले फल पाउँछु, पाउँछ पाउँछ तपाईँको भने जस्तो होइन। शीलव्रत परामर्श भनेको चाहिँ तपाईँको चाहिँ मिथ्या आचरण गर्ने होइन, अन्धविश्वासमा पर्ने, मिथ्या दृष्टिमा पर्ने। अब यस्ता कुराहरूमा चाहिँ कस्तो त भन्दाखेरि अग्नि पूजा जल पूजा गरेर तपाईँको पापहरू पखालिन्छ पुण्यहरू प्राप्त हुन्छ होइन, पहाड पर्वतहरूको शरणमा गएर पनि जीवन तरिन्छ भन्ने जस्ता कुराहरू हुन्छ नि त। मान्छेहरूले पहाड पर्वत पूजा गरेर पनि होइन धेरै पुण्य लाग्छ जीवन तर्छ जीवन चाहिँ होइन मरेपछि यस्तो हुन्छ उस्तो हुन्छ स्वर्ग जान्छन् यस्ता उस्ता कुराहरू चाहिँ भन्दै हिँड्छन् नि। अनि त्यस्तै कुरामा लागेर हामीले जीवनयापन गर्ने शीलव्रत परामर्श, त्यो अन्धविश्वासमा परेर कसैको लैलैमा लागेर कसैले भनेको चिजमा होइन सत्य तथ्य यथार्थ परमार्थ के हो भन्ने कुरा नै नजानिकन त्यस्तै कुरामा लागे पर्ने शीलव्रत परामर्शका कुराहरू। अब पानीमा डुबेर पनि तपाईँको चाहिँ पाप पखालिन्छ, ए फलना ठाउँमा गएर तपाईँको चाहिँ पाप पखाल्न जाने भनेर पानीमा छुम्पू छुम्पू डुबेर होइन ए यो जो यो चाहिँ यो होम गरेर सोम गरेर अग्नि पूजा गरेर धर्म लाग्छ भन्यो भने त्यस्तैमा लागेर आदि इत्यादि यही मात्र होइन तपाईँको मिथ्या दृष्टिहरू तपाईँको अन्धविश्वासहरू यस्तो किसिम यस्ता अन्धविश्वास र मिथ्या दृष्टिहरूबाट पनि अलग्ग हुने। यति भयो भने त तपाईँ श्रोतापन्न हुनमा अब देर लाग्दैन, श्रोतापन्न हुनमा अब देर लाग्दैन तपाईँको। त यो जीवनमा श्रोतापन्न पाउनु भनेको त थोरै सम्पत्ति पाउनु हो नि त होइन र। यो यो तिनवटा त मसँग छैन भन्थे भन्नु होला कि फेरि श्रोतापन्न भइराख्ला फेरि सबै, त्यो हृदयदेखि त्यस्तो भावहरू उत्पन्न हुनुपर्छ। सत्काय दृष्टि कुनैमा पनि त्यस्तो आसक्त भएको छ छैन होइन, शङ्का सन्देहहरू पनि छैन। अब हो बुद्ध धर्म सङ्घ त्रिरत्न नै मेरो शरण हो, उहाँको शिक्षाले नै मेरो जीवन सफल हुन्छ, उहाँले जुन चाहिँ कर्म र कर्म फलको कुरा गर्नुभयो हो, मैले जस्तो कर्म गर्छु त्यस्तै फल पुग्छु होइन अरे इत्यादि शङ्का सन्देह नै छैन। अब र अन्धविश्वास र मिथ्या दृष्टिबाट म मुक्त भएँ भन्ने हो हिसाबले तपाईँले जीवनमा त्यो आचरण गर्न सकियो भने त श्रोतापन्न हुनको लागि अब धेरै लाग्दैन तपाईँलाई, सजिलो छ नि। अब बरु अरन्त हुन भनेको चाहिँ लोभै नहुने, द्वेषै नहुने, मोहै नहुने, रागै नहुने, द्वेषै नहुने, मोहै नहुने, सम्पूर्ण रूपमा मुक्त हुने भनेको अलिकति गाह्रै कुरा हो, तर प्रयास गरे चाहिँ असम्भव भनेको छैन। त अरन्त हुनको लागि अलिकति मेहनत चाहिँ गर्नै पर्छ, यद्यपि श्रोतापन्न हुनको लागि चाहिँ मेहनत गर्नु पर्दैन भन्ने होइन कि, तपाईँको अरन्त हुनुभन्दा त श्रोतापन्न हुनु कति सजिलो सजिलो, श्रोतापन्नको हिसाबले अरन्त हुनु त कति गाह्रो गाह्रो हो। त्यसैले सजिलो चिज नै पहिला प्राप्त गरौँ श्रोतापन्न, त्यसपछि श्रोतापन्न भइयो भइयो भने त स्रोत आपन्न होइन आइसकेको के को स्रोत आइसकेको त निर्वाणको स्रोत आइसकेको व्यक्तिहरूलाई श्रोतापन्न भन्छ, उसलाई स्रोत भइसक्यो मार्ग फेला परिसक्यो अझ मार्ग उसले हिँडिसक्यो भनेको श्रोतापन्न हो। अब उसको बाटो अलग हुँदैन तपाईँको, अब उसको बाटो भनेको निर्वाणमा मात्रै हिँड्छ अब उसको,
श्रोता पनि नभएसम्म त हाम्रो बाटो त कता हो कता हो यता हो उता हो छरपस्त भइरहेको हुन्छ हाम्रो मार्गहरू। तर श्रोतापन्न भइसकेपछि अब उसको बाटो भनेको त सिधा तपाईँको निर्वाणमा मात्रै पुग्छ, सिधा तपाईँको निर्वाणमा मात्रै पुग्छ। त्यसैले श्रोतापन्न, श्रोतापन्न होइन निर्वाणको स्रोत, यानि कि अरहन्त हुनको निमित्त स्रोत भइसकेको व्यक्ति। अब ऊ दाया माया भनेको उसलाई हुँदै हुँदैन होइन। त्यसैले भगवान् बुद्धहरूले जुन दानशीलको जुन पारमिताहरू पुरा गर्नुभयो, तपाईँ हामीलाई यही श्रोतापन्न शक्तिरागामी अनागामी र अरहन्त फल प्राप्त गराउनको निमित्त नै उहाँले चाहिँ यस्तो चाहिँ त्याग तपस्या र बलिदान गर्नुभएको हो। हामी यो शासनमा जन्म लिएर श्रद्धा राखेर धर्म श्रवण गर्न पाएर पनि यो प्राप्त गरेर जान सकेन भने त दुर्भाग्यको विषय भयो नि त। अरूले त यो शासनमा जन्म लिन पनि पाएन, सधर्म श्रवण गर्न पनि पाएन, श्रद्धा राख्न पनि पाएन, दानशील भावनाले कुशल कर्म गर्न पनि पाएन, उनीहरूले श्रोतापन्न पाएन भनेर के को कुरा गर्नुपर्छ? उनीहरूले त पाउँदै पाउँदैन त, उनीहरूले पाएन। हामीले त पाउनै सक्ने व्यक्तिहरूले पनि पाएन भने त त्यो दुर्भाग्य भयो नि त, होइन र? त्यसैले हामी सबैले भगवान् बुद्धको यो त्याग तपस्यालाई खेर नजाने किसिमले अभ्यास गरेर मार्गफल निर्वाण धर्म प्राप्त गरेर जान सकौँ भन्ने आशिका गरेर आजको देशमा चाहिँ मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद, सबैलाई धेरै धेरै साधुवाद। र आज अनुमोदन गर्ने ल नामहरू चाहिँ उतै पर्यो क्या रे। ल, हाम्रो यो त्रिभुवी विपसना ध्यान केन्द्रको लागि हाम्रा एकजना उपासिका अङ्का बज्जाचार्य उपासिकाबाट त्रिभुवी विपसना ध्यान केन्द्र निर्माण कार्यमा साथ सहयोगको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ र उहाँका छोरीहरूबाट पनि नाम चाहिँ मैले उता राखेँ, यहाँ चाहिँ ल्याउन सकिनँ। उहाँको छोरीहरूबाट पनि 1,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभवले, यो दानको अनुभवले उहाँ अङ्का बज्जाचार्य लगायत उहाँका छोरा छोरीहरूलाई चाहिँ सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र जीवनमा मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। र आज हाम्रा एकजना हाम्रा उपासक उपासिकाहरूको छोरा कपिलमान शाक्य र प्रविता शाक्य उपासक उपासिकाको छोरा प्रबुद्ध शाक्यको आज जन्मदिन पनि रहेको छ र उहाँको जन्मदिनको उपलक्ष्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तर्य विघ्न बाधा रहित होस् र जन्मदिन पर्ने हाम्रो प्रबुद्ध शाक्यले चाहिँ मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। र आज जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ र भोजन दान पनि गर्नुभएको छ, धेरै धेरै साधुवाद है। अनि त्यसपछि ल आजलाई यति नै गर्नु पर्ला। ल त उपासक उपासिकाहरू सबैले भगवान् बुद्धको शासनमा मनुष्य भएर जन्म लिएका छौँ, यसरी दिनानुदिन हामीले सधर्म श्रवण गर्न पाइरहेका छौँ र बुद्ध शासनमा हामीले श्रद्धा आस्था गौरव राख्न पाएका छौँ र सक्दो रूपमा हामीले दान शील र भावनादि कुशल कर्मको अभ्यास गर्न पाइरहेका छौँ भने अवश्य मेव हामीले पनि बुद्ध शासनको आनिसंशको रूपमा रहेको
मार्ग फल र निर्वाण धर्म पनि हामीले अवश्यमेव साक्षात्कार गर्न पनि सक्छौं। त्यसैले प्रयास गरौं र मार्ग फल निर्वाण धर्मलाई साक्षात्कार गरौं भन्दै पुण्यान्वयन गर्न चाहन्छु। र यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका मास्तिवीरवन्ती लगायत श्रद्धेय गुरुवर स्यादव पुनिट विंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सबै प्राणीहरूमा तपाईँ हामी सबैका विजय जन्मभएका ज्ञातिबन्धुहरूमा पनि र फेसबुक लाइभमा देशना सुनिरहनुहुने प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा पनि मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता च मे हि संवतं पुण्यसंपदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एतावता च मे हि संवतं पुण्यसंपदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एतावता च मे हि संवतं पुण्यसंपदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया साधु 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 भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद। आजको आइतबार सबैको मंगलमय होस्। भवतु सब मंगलं।